नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, 2 वर्षदेखि संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक अहिले फेरि विवादमा रहेको छ। तर विवादलाई टुङ्ग्याउन सत्तारूढ दल नेकपाले एउटा नेतृत्वदायी भूमिका खेलेको छ, जसले अंगीकृत नागरिकता दिन 7 वर्षपछि उपयुक्त हुन्छ भनेर एउटा निर्णय सार्वजनिक गरेको छ। सत्तारूढ दल नेकपाले गरेको यो निर्णयले अहिले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। संसदमा एक भएर उभिएका राजनीतिकहरू अहिले तितर बितर जस्तो भएका छन् र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जो सरकारको पटक पटक नेतृत्व गरिसकेको छ, उसले नेकपाको यो निर्णयको विरोध जनाएको छ। त्यस्तै विपक्षी दलको रूपमा रहेको अर्को जनता समाजवादी पार्टीले पनि नेकपाको निर्णय विवेकहीन र विभेदकारी भन्दै त्यसको विरोध जनाएको छ र अहिले केही वीरगञ्ज क्षेत्रमा त्यसको विरोध पनि भइरहेको छ। जनता समाजवादी पार्टीका युवाहरू अहिले विरोधमा उत्रिएका छन्। ढिलै भए पनि नेकपाले गरेको यो निर्णयलाई कतिपयले भने निकै स्वागत योग्य भनेर यसको पक्षमा पनि बोलिरहेका छन्। तर विपक्षीहरू यसको विपक्षमा बोल्नलाई किन बाध्य भए भनेर अहिले यसको खोजी भइरहेको छ। नेपाल जस्तो सानो भूगोल र कम जनसङ्ख्या भएको देशमा अंगीकृत नागरिकता दिनको लागि केही वर्षको प्रावधान राख्दा उपयुक्त हुन्छ कि हुँदैन भनेर अहिले आम बहस भइरहेको छ र नेतृत्व गर्ने दलहरू नै अहिले खुट्टा कमाइरहेको अवस्था छ। नेपालको राजनीतिमा भारतको दबाव र प्रभाव रहँदै आएको सन्दर्भमा नेपालको सरकार, नेपालका प्रमुख राजनीतिक दलहरू अनि युवा संगठनहरू यस्तो महत्त्वपूर्ण विषयमा, यस्तो महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा बोल्न पनि किन हिचकिचाइरहेका छन्? साहसिक निर्णय किन गर्न सकिरहेका छैनन्? ढिलै भए पनि नेकपाले गरेको यो निर्णय युवा नेतृत्वले कसरी हेरिएको छ? आज हामी यो विषयमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ र युवाहरूको धारणालाई हामी स्पष्ट हुने प्रयास पनि गर्नेछौँ। अहिले नेकपाको यो पछिल्लो निर्णयले राजनीतिक रूपमा जुन तरङ्ग ल्याइरहेको छ, अब यसको छिनोफानो गर्न राजनीतिक दलहरू निशान छाप परिवर्तनको लागि, नेपालको सीमा सुरक्षाको लागि जसरी एक भएर उभिएका थिए, नागरिकताको सवालमा त्यसै गरी उभिन सक्छन् या सक्दैनन्? यदि सक्दैनन् र नेतृत्वले खुट्टा कमाइरहन्छ भने ती दल आबद्ध भातृ संगठन, युवा संगठनका नेताहरूले कसरी आफ्ना दलका नेताहरूलाई कचकच्याउनेछन् र एक ठाउँमा उभ्याउनलाई बाध्य पार्नेछन्? के यो भूमिकामा युवाहरू सक्षम होलान्? यो भूमिकामा देखिन उनीहरू तयार होलान्? आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा आज हामीसँग कुराकानी गर्नको लागि विपक्षी दलको रूपमा रहेको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य अनिल कुमार महासेठ र सत्तारूढ दल नेकपाका एकजना जुझारू युवा नेता अनुराग सेव्युका सहसंयोजक रञ्जित तामाङ अहिले हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। संयोजक हुने बाटो खुल्दैछ क्या? मेरो मुखबाट फ्याट आइहाल्यो। रञ्जितजी, तपाईँको मुखमा दुध भात जाओस्। हजुर। तर मलाई विद्यार्थी आन्दोलनमा संयोजक भन्दा पनि एकता प्रक्रिया पछाडि अनिराज सुब्युलाई अनिराज सुब्युको ट्र्याकमा हिजोको जस्तो जनताको आवाजको प्रतिनिधित्व गर्ने, राष्ट्रियताको पक्षमा वकालत गर्ने र शिक्षाको अधिकारको निम्ति लड्ने र अहिले संविधान प्रदत्त अधिकारको निम्ति लड्ने अनिराज सुब्यु बनाउने दायित्व र भूमिका निर्वाह गर्नु छ। पदको कुरा भन्दा पनि जिम्मेवारी र दायित्व पुरा गर्नको लागि चाहिँ म अलि बढी आतुर छु। भनेपछि सहसंयोजकमा थन्किँदाखेरि अलि औडा भइरहेछ, कहिले संयोजक हुने भन्ने कुरा चलिरहेको छ? त्यस्तो छैन। विस्तारको लागि अरू कुरामा पनि यस्तो हो, सङ्गठनको विषयमा पनि हामी यो एकता प्रक्रियालाई सम्पन्न गरेर यो एकतालाई तलसम्म लैजाने र एकताको व्यग्र प्रतीक्षामा भएका सबै कमिटीहरूलाई जतिसक्दो चाँडो एकता प्रक्रिया सम्पन्न गर्ने र शैक्षिक विषय लगायतका अहिले तमाम विषयहरू आइरहेका छन् राजनीतिका, जो दीर्घकालीन रूपमा भोलिको युवा पुस्तालाई, भोलिको देशलाई असर गर्ने एजेन्डा र मुद्दाहरू आइरहेका छन्। यस्ता एजेन्डा र मुद्दाहरूमा खर रूपमा अनिराज सुब्युलाई उभ्याउने होठहोटी चाहिँ पैदा भएको छ। मौका पायो कि बोल्नु पायो कि फ्याट्ट गइहाल्छ है, आफ्नो विषय चाहिँ गइहाल्छ। यस विषयमा पछि जाउँला। तपाईँ बोल्न धेरै आतुर हुनुहुन्छ, विषयमा हामी कुरा गरौँला। महासेठजी, तपाईँलाई हामीले पहिलोपटक माउन्टेन टेलिभिजनको स्टुडियोमा ल्याएका छौँ। प्रदेश 2 को सभामुखको तपाईँ राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ र अहिले जनता समाजवादी पार्टी, जो प्रतिपक्षमा छ, त्यसको युवा उदाउँदो नेताको रूपमा हुनुहुन्छ। भनिदिनुहोस्, नेकपाले जसरी अहिले निर्णय गरेको छ, हामी अंगीकृत नागरिकतामै केन्द्रित भएर कुराकानी गरेछौँ, नफिजारिकन हामी स्पष्ट तपाईँको विचारलाई हामी जनतामाझ लैजान खोजिरहेका छौँ। नेताहरूले, प्रमुख दलका नेताहरू र सिङ्गो सरकार पनि खुट्टा कमाइरहेको सन्दर्भमा नेकपाले जुन 7 वर्षको प्रावधान राखेर अंगीकृत नागरिकता दिने भनेर, यस्तो गर्दा राम्रो हुन्छ भनेर जुन निर्णय सार्वजनिक गरेछ, तपाईँको पार्टीले कसरी हेरेछ? तपाईँ युवा नेताको रूपमा कसरी हेर्नुहुन्छ? धन्यवाद चन्द्रजी। सबभन्दा पहिला त नागरिकताको कुरा गर्दा एकदम यो सेन्सिटिभ चिज हो, नागरिकता र राज्यको सम्बन्ध। नागरिक नेपाल जस्तो देशमा सबै चिज सुरु हुने नागरिकताबाट हो। जस्तो
के अरे अहिले भर्खर तपाईँको यो कोरोनाले गर्दा जुन समस्याहरू आइरहेछ त्यसमा उद्धारमा जानु पर्यो, राहत बाँड्नु पर्यो, त्यसमा नागरिकता खोजिरहेछ। जन्मदत्ता गर्नुपर्ने नागरिकता खोजिन्छ, ब्याङ्कमा अकाउन्ट खोल्नुपर्ने नागरिकता खोजिन्छ, भनौँ न हरेक ठाउँमा नागरिकता खोजिन्छ। त्यसैले देश दुनियाँमा धेरै इक्जाम्पलहरू आउला अहिले बिस्तारै, तर नेपाल जस्तो देशमा जहाँ राज्य र नागरिक बिचको जुन सेतु छ त्यो नागरिकता नै भएकोले हामीले नागरिकताको कुरा गर्दा नागरिकताको इतिहास नेपालमा 2009 देखि सुरु भएको हो। 2009 मा पहिलो ऐन आयो। 2009 देखि 2063 सम्मको ऐन आउँदा कहीँ पनि जुन तपाईँले भर्खर भन्नु अङ्गीकृत नागरिकता, अहिले अङ्गीकृत नागरिकताको बहस होइन। हामी यसलाई सच्याउँ मेरो तर्फबाट। हामी अहिले वैवाहिक अङ्गीकृतको कुरा गरिरहेको छौँ। वैवाहिक खासमा यो यसलाई वैवाहिक वंशज भन्नुपर्ने हो, किनभने कुनै चेली बिहा गरेर आइसकेपछि वंशमा आउने हो। आफ्नोतिरको सबै चिज छोडेर आफ्नो कुलदेवता पनि छोड्ने हो। मर्दा यताको तपाईँको जुन हाम्रोतिर मानिन्छ नि संस्कार, त्यो के अरे माइतीको सबै छुटेर यता आउने भएकोले वंशमा इन भएकोले हामीले यसलाई वैवाहिकको कुरा गर्छौँ। र अहिलेको वैवाहिक अङ्गीकृत नागरिकता हामीले चाहिँ यसलाई भन्ने भनेको ल अब यसमा अलिकति फोकस गरेर भन्नुहोस्। नेपालले जे निर्णय गर्यो त्यो सही छ या गलत छ त्यो भन्नुहोस् पहिला, अनि भूमिकामा पछि आउँला। नेकपाले जुन निर्णय गर्यो त्यो अहिलेको सिचुएसनमा सही त कदापि भन्न सकिँदैन। र यो निर्णय कसरी आयो भन्नेमा चाहिँ हाम्रो के बुझाइ छ भने त्यही नेकपाको सचिवालयमा एकजना पनि मधेसको मान्छे भएको भए, नेकपाको सचिवालयमा कोही महिला भएको भए सायद यो डिसिजन आउँथेन कि भन्ने हाम्रो बुझाइ। तपाईँको बुझाइमा 100% गलत निर्णय नेपालले गर्यो, सत्तारूढ दलले एकदम मधेसवादी नेताहरू नभएको सचिवालय बैठकले यो गलत निर्णय गर्यो। तपाईँको बुझाइ त्यही हो? मेरो बुझाइ त्यही हो। रञ्जितजी तपाईँको बुझाइ पनि उस्तै हो, त्यहाँ तामाङ नभएर त्यो निर्णय आयो भन्ने छ कि? होइन, यसमा कस्तो छ भने अब यो नागरिकताको विषय गम्भीर विषय नै हो। उहाँले भन्नुभयो जस्तो नागरिकको राज्यप्रतिको निष्ठा र राज्यको नागरिकप्रतिको कर्तव्य यो दुईटै कुरा अविभाज्य छ। त्यस अर्थमा नागरिकता पनि महत्त्वपूर्ण छ। नागरिकताको महत्त्व के छ? सँगै कस्तो छ भने यो राज्य व्यवस्था तथा सुशासन समितिमा जे छलफल भयो यो लामो समयदेखि उहाँले भने जस्तै हिस्ट्री हेर्दाखेरि लामो समयदेखि 2 वर्ष छलफल हुँदै आएको छ। 2 वर्षदेखि होइन 9 देखि नै यो छलफल हुँदै आएको छ होइन। अङ्गीकृत वैवाहिक अङ्गीकृतलाई कसरी व्यवस्थापन गर्ने, त्यसको अधिकारहरू के हुने, अन्तर्राष्ट्रिय विभिन्न एक प्रकारको चाहिँ मापदण्डहरू एकदम सिधै त्यसो भन्नको लागि हामीले छलफल गर्नुपर्छ। यो विषयलाई यतिकै छलफल मात्रै गरेर राख्ने हो कि यसलाई टुङ्ग्याउने हो? तपाईँ भन्नुहोस् 75 देखि चाहिँ नागरिकता अङ्गीकृत पनि बाँडिएको छैन, हरेक बालिग मान्छेहरूले कतिपय कामको लागि पनि नागरिकता पाएको छैन भने सधैँ यो विषयलाई यतिकै थाती राख्ने भन्दा संसदीय समितिमा जे छलफल भयो र छलफलमा जे मत आयो त्यो सर्वसम्मत भइसकेको छैन। तर यो विषयलाई सस्तो लोकप्रियताको लागि वा कुनै आलोचनाबाट डराएर यो विषयलाई यतिकै थाती राख्नु हुँदैन थियो। त्यसैले नेकपाले संसदमा भएको छलफल र चाहे त्यो इन्डियाले अथवा भारतले, छिमेकी राष्ट्र भारतले नेपालबाट विवाह गरेर गएका नागरिकहरूलाई गरेको व्यवहार वा अरू अन्तर्राष्ट्रिय चाहिँ रेफरेन्सहरूको आधारमा अहिले 7 वर्ष राख्नुपर्छ। भारतबाट नेपाली पुरुषसँग विवाह गरेर आएको महिलालाई 7 वर्ष राख्नुपर्छ। 7 वर्ष पछाडि अङ्गीकृत नागरिकता दिनुपर्छ र त्यस समय अवधिसम्मको निम्ति चाहिँ उसलाई सुविधाजनक हिसाबको एउटा चाहिँ आवासीय परिचय पत्र दिनुपर्छ भन्ने जे कुरा गर्यो। अब नेकपाको तर्फबाट भन्दाखेरि यो नागरिकताको विषयमा म भन्न चाहन्छु कि लामो समय यो विषयलाई सस्तो लोकप्रियताको लागि यसको विरोध गर्ने वा यो विषयलाई थाती राखेर यसको आम जनतालाई मैले चाहिँ तपाईँहरूको पक्षमा लडेको छु भनेर पपुलर हुने त्यस्तो प्रकारको राजनीतिक दाउपेच गर्नुपर्ने यसमा कुनै जरुरी छैन। अब नागरिकताको त्यस्तो दाउपेच अहिले कसले गर्दैछ? अहिले अब तपाईँले भन्नुभयो नि अघि पृष्ठभूमिमा कतिपय आन्दोलन चलिरहेको छ यो चाहिँ नेकपाको निर्णय पछाडि भन्नुभयो नि। मलाई यो टोटल नेकपाको एउटा डेमोक्रेटिक सिस्टममा के हो भने नेकपाले संसदमा आफ्नो विषय राख्न पाउँछ, आफ्नो पार्टीगत धारणा तयार गर्न पाउँछ, हरेक राजनीतिक पार्टीहरूले पनि तयार गर्न पाउँछन्। त्यो चाहिँ जसपाले गर्ला, भोलि नेपाली काङ्ग्रेसले गर्ला, अरूले गर्ला, गर्नै पर्छ। अब नागरिकताको बारेमा कसैले लोकप्रिय कुरा गरेर जिब्रो चपाएर यता पनि ठिक्क उता पनि ठिक्क भएर अब नागरिकताको विषय यतिकै थाती राख्ने हो भने आम नागरिकलाई पनि र देशलाई पनि यसले घाटा गर्छ। त्यसैले नेकपाले 7 वर्ष भनेर जे प्रस्ताव गर्यो, तर नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्यो भन्ने के छ? त्यो संसदीय समितिमा छलफल होला, त्यो टुङ्गेला। तर अब सबै राजनीतिक पार्टीहरूले फेरि अब यति वर्षमा अङ्गीकृत नागरिकतालाई वैवाहिक अङ्गीकृत नागरिकता यति वर्षमा गर्नुपर्छ भनेर अब खुट्टा नकमाइकन यसलाई कुनै सस्तो राजनीतिक नाराबाजी दाउपेच नगरिकन अब यो टुङ्ग्याउनुपर्छ र नागरिकतामा भएका विषयहरूलाई, विवादहरूलाई अन्तर्राष्ट्रिय बरु रेफरेन्स हेरौँ, हाम्रो आफ्नो प्र्याक्टिकल समस्या के हो त्यो हेरौँ
र सबै राजनीतिक पार्टीहरूको पनि धारणालाई एकीकृत गरेर अब यो नागरिकताको विषयमा थाती भएको विषयलाई टुङ्ग्याएर यो चाहिँ नागरिक विधेयक बाहिर संसदमा ल्याउनुपर्छ, यसलाई कानुनको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। किनभने म तपाईँलाई पृष्ठभूमि भन्न चाहन्छु, एउटै प्रश्न संविधान होइन, म भनेको मैले तपाईँलाई त्यो यही कुराकै त्यो कुरा जोडिएको हुनाले मैले भनेको जस्तै 72 मा संविधान नेपालले गरेको निर्णय सही या गलत मेरो धारणा त्यही हो। महाशेठजी, हजुर देख्नु भएन, कम्युनिस्ट ब्याकग्राउन्डको नेताहरू चाहे युवा हुन् चाहे वृद्ध हुन्, भूमिका बाँधी अर्कोलाई बोल्ने समय नदिकन आफ्नो कुरा मात्रै राख्नु खोज्छन्। अब तपाईँलाई मैले पालो दिएँ। हजुर, रञ्जितजीले भन्दै हुनुहुन्छ काङ्ग्रेस भनौँ या जसपा भनौँ या अहिले छुट्टा छुट्टै संसदीय दल रहेको राजपा र समाजवादी पार्टी के सस्तो लोकप्रियताको लागि तराईमा रहेको जनताहरूलाई भोट ब्याङ्कको रूपमा किपिङ टचमा राखिरहनुको लागि सत्तारूढले यो गर्यो त्यसकारण हामी यो विरोध गर्छौँ भनेर सस्तो लोकप्रियता खोज्दै हुनुहुन्छ तपाईँको नेतृत्वले? होइन, यो एकदम बिल्कुल असहमत छु म यो कुरादेखि। अब यसमा कुरा गर्दा तपाईँले यो अहिले जुन सत्तारूढ दलले अहिले नै चाहिँ किन यो डिसिजन ल्यायो भने, अहिले नै किन यो निर्णय गर्यो त, यसको पनि हामीले सायद पृष्ठभूमि हेर्नुपर्छ। त्यो त उहाँ रञ्जितजीले भनिहाल्नु निकै ढिला भइसकेको थियो, अल्मलेको थियो, अब खुट्टा नकमाइकन अगाडि बढ्नको लागि किनारा लगाउनको लागि यो निर्णय आएको। ल, उहाँको कुरा एकछिनलाई मानौँ सही, तर संविधान बन्दा पनि यो कुरा आएको थियो। संविधान बन्दा पनि यो अङ्गीकृतको कुरामा आउँदा चाहिँ यति वर्षमा राखौँ भन्ने कुरा जब भयो, त्यहाँ विवाद भएपछि सङ्घीय कानुनअनुसार गर्ने भनेर जब त्यति बेला पनि कङ्ग्रेसले विरोध गर्यो, त्यति बेला हामी त त्यस छलफलमा थिएनौँ, हाम्रो पार्टीहरू थिएन, हामी त आन्दोलनमा थियौँ। त्यति बेला कुरा नमिलेपछि अहिले के अरे थाती राखेर सङ्घीय कानुनअनुसार गर्ने भनेर कुरा राखेर संविधान लेख्यो। दोस्रो कुरा, नागरिकताको कुरामा सस्तो लोकप्रियता जुन उहाँले भर्खर भन्नुभयो, आज सायद बिहानको म कान्तिपुर पढ्दै थिएँ, त्यहाँ तपाईँले नागरिकता नभएर कस्तो कस्तो पीडा भइरहेछ, महोत्तरीको अर्जुन शाहदेखि लिएर तपाईँको त्यहाँ धेरै इक्जाम्पलहरू दिएको छ, आज बिहानै पढ्दै थिएँ। त्यसैले नागरिकता त हाम्रो सुरुदेखिको, तपाईँको मधेसवादी दल मात्रै मधेस केन्द्रित दल भन्दा हुन्छ, हाम्रो सुरुदेखिको एजेन्डै हो, किनभने सबभन्दा बढी नागरिकताको समस्या सुरुमा त्यही थियो। केही मिथहरू छ यो नागरिकताको बारेमा, मधेसको बारेमा र भारतको बारेमा। जहिले हामी के सुन्छौँ 40 लाख भारतीयलाई नागरिकता बाँडियो भन्ने पनि आउँछ नि मिथहरू, गलत थियो र होइन? अब त्यसमै आउँदैछु, सत्य थियो कि थिएन त्यसमै आउँदैछु म। जस्तो 40 लाख भारतीयलाई नागरिकता बाँडियो भने तपाईँको नेपालको त्यति बेलाको जनसङ्ख्या कति थियो? 3.25 करोड। त्यसमध्ये टोटल जनसङ्ख्याको 30% जति तराई मधेसमा बस्ने हो भनेपछि त्यसको झन्डै 70-75 लाख भयो। त 70-75 लाख जनसङ्ख्या थियो र 40 लाख भारतीयलाई नागरिकता बाँड्यो भने बाँकी मान्छे थिएन त मधेसमा? अहिले पनि तपाईँले डेटा हेर्नुभयो भने 63 बाँडेको भन्नेमा जुन चार्ज लगाइरहेको छ त्यो पनि गलत हो। त्यो बिना डेटाको कुरा गर्छौँ हामी चाहिँ के छ भने सस्तो लोकप्रियताको कुरा हामी गर्दैनौँ क्या, राष्ट्रवादको नाममा जे पनि गर्न पाइने क्या। जस्तो राष्ट्रवादी भनेपछि जे पनि भए, महाकाली बेचैनी राष्ट्रवादी भए, जब तपाईँको जस्तो जे पनि गर्न पाए राष्ट्रवादी भनेपछि यहाँ त्यो मिथ चलाइयो क्या। राष्ट्रवादको कुरामै राष्ट्रियताको कुरामै हाम्रो फरक बुझाइ छ क्या। जस्तो र नागरिकता सवालमा चाहिँ सबै राजनीतिक दलहरूले एक ठाउँमा आएर डिसिजन गर्नुपर्ने हो नि, त्यो नगरिकन नेकपाले जुन बिना छलफल चल्दै थियो, जस्तो त्यति बेलाको राजपा र नेकपासँग जस्तो राष्ट्रिय सभाको बेला जुन हाम्रो कुराहरू भएको थियो त्यो कुरामा पनि यो बाँकी कुराहरू हामी बसेर सल्टाउँछौँ भन्ने उहाँहरूले वडाइदिनु भएको त्यो प्रधानमन्त्रीजीहरूले प्रधानजीहरूले। तर अहिले आएर कुनै बिना छलफल, फेरि संसदको कुरा बिना छलफल भन्न मिल्छ? एकदम मिल्छ। कसरी मिल्छ? यो त वर्षौँदेखि संसदमा छ। अहिलेको यो 74को निर्वाचनपछि पनि बनेको यो संसदीय समितिमा, राज्य व्यवस्थाको समितिमा त 2 वर्ष त थन्किसक्यो। होइन, बाँकी समितिमा झन्झरी बाँकी तपाईँको 95% जतिको कुरा त मिलिसकेकै हो नि, बाँकी कुराहरू करिब सबै मिलेको। तर यो मात्रै कुरामा जहाँ हाम्रो के सुरुदेखि संविधान लेख्दाखेरिदेखिको अब्जेक्सन हो नि त हाम्रो यसमा, यो खालि ऐन बन्दाखेरिको होइन। संविधान नै तपाईँले यो कसरी बन्यो भने संविधानै भन्दा बहुमतको आधारमा बनाइयो, तर तपाईँको आधी जनसङ्ख्याले संविधानलाई अब फेरि अब तपाईँले भन्नुहोला चुनावमा किन भाग लिनुभयो, त्यो तर्क पनि आउँछ। जब संविधान मान्नु छैन भने चुनावमा किन भाग लिनुभयो? त्यसो हो कि हामी बन्दुक खनाउन जाने भने पनि होइन, हामी त लोकतान्त्रिक व्यवस्था मान्ने राजनीति पार्टी हो। ल भन्नु, अहिलेको माथि आपत्ति जनाउनु पर्ने कारणहरू कहाँ छन् त भन्नु त? जुन 7 वर्ष प्रावधान राख्यो, 7 वर्षपछि चाहिँ अङ्गीकृत नागरिकता दिने, वैवाहिक अङ्गीकृत नागरिकता, विवाहको लगत्तै चाहिँ परिचय पत्र दिने, जुन परिचय पत्रले चाहिँ उसलाई सबै कुनै पनि सरकारी निकायसँग गरिने कामकाजहरू नरोकिने ढङ्गले परिचय पत्र दिने भनेको छ। त्यो स्पष्ट हुँदै पनि फेरि तपाईँको अस्पष्ट धारणा कसरी? त्यही कुरा संविधानमा लेखौँ नि त। जस्तो तपाईँ हामी चाहिँ के गर्छौँ, तुलना गर्छौँ, भारतसँग तुलना गर्छौँ, त्यहाँ पनि 7 वर्षमा छ अरे, ठिकै छ। तर नेपालीसँग व्यवहार त्यहाँ फरक छ नि, नेपालीसँगको व्यवहारमा त्यहाँ फरक छ। त्यहाँ नागरिकता चाहिँदैन पासपोर्ट बनाउनलाई, त्यहाँ भोट हाल्न पनि नागरिकता चाहिँदैन, तपाईँको रासन कार्ड भएपछि सबै सुविधा त्यहाँ पाउने रहेछ। कि त त्यसरी गर्ने भनेर संविधानमा अहिले लेखौँ न।
तपाईँको जस्तो विवादित विषय यही कुरालाई नेकपाले अहिले जे निर्णय गरेको छ नि यही कुरालाई संविधानमा लेख्यो भने त्यो मान्य हुन्छ होइन पहिला त गरौँ मान्य हुन्छ हुँदैन भन्दा पनि म त व्यक्तिले भन्ने होइन हेर्नुहोस् तपाईँहरू जस्तैले पार्टीमा दबाब दिने हो एकदम त्यसै कुरा गरेर जाने हो नागरिकता बिनै जस्तो हो तपाईँको आज बिहा गरेर आयो भोलि उसको श्रीमानको देहान्त भयो अरे मर्यो अरे भनेपछि उसलाई के बेसिसमा न उसको तपाईँको जन्मदर्ता हुन्छ न छोराछोरीको जन्मदर्ता भयो हुन्छ न तपाईँको विवाह दर्ता प्रमाण भयो हुन्छ झन् हाम्रो नेपाली समाज कोही मान्छे मर्ला कि 5 वर्षभित्रै 7 वर्षभित्रै भनेर अहिले छोराछोरीले त त्यो जन्मसिद्धका आधारमा नागरिकता पाउँछ त्यो जस्तै बुवा मरे उसको बुवा मरे पछि वा आमा मरे पछाडि पनि नेपाली श्रीमान वा श्रीमती जो भए पनि नेपाली नागरिक छ र दुई मध्ये कोही एकजनाको मृत्यु भयो भने त्यो जन्मेका आधारमा जन्मसिद्ध नागरिकता प्राप्त गर्ने अधिकार उसका सन्तानले प्राप्त गरेको छ महिलाले मात्रै चाहिँ 7 वर्ष पर्खिनु पर्यो हैन महिलाले मात्रै पर्यो तर जन्मसिद्ध अधिकारका आधारमा मेरो विचारमा संविधानमा चाहिँ त्यो छैन कि तपाईसँग छ जस्तो नेपाली यहाँ जन्मेको बाबुआमाको पत्ता के अरे परिचय पत्र खुलेन भने जन्मसिद्ध दिने भने हो र यहाँ जन्मेका बाबुआमा दुटै नेपाली त्यस्तो छ कि त्यो पनि छ तपाईले भनेको पनि छ तर मूल कुरा चाहिँ जन्मसिद्धका आधारमा जस्तै अहिले हामीले जुन वैवाहिक अंगीकृतको कुरा गरिरहेका छौं त्यो चाहिँ विवाह गरेर आएको महिलाको हकमा र महिलाले विवाह गरेर गए पछाडि अथवा कुनै महिलाले विदेशी पुरुषसँग विवाह गरे पछाडि को हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसलाई कसरी नागरिक मान्ने वा राज्यको उप्रतिको दायित्व र उसको राज्यप्रतिको विश्वासलाई कसरी कायम गर्ने भन्ने कुरा मात्रै सवाल हो तर त्यो दुईजना मध्येबाट जन्मिएको बच्चाहरूले चाहिँ जन्मसिद्धका आधारमा नागरिकता पाउँछ भन्ने कुरा संविधानले एकदम प्रष्ट भनेको छ र संविधान उहाँले जो भन्नुभयो संविधानमा लेख्ने भन्ने कुरामा संविधानमा अंगीकृत वैवाहिक अंगीकृत नागरिकता कति वर्षमा दिने भन्नेदेखि बाहेकका अरु सबै कुराहरू राखिएको छ जस्तै अंगीकृत नागरिकले देशको कुन कुन सुविधा पाउने भन्ने सन्दर्भमा पनि संविधानको धारा 289 मै 289 मा नै एकदम प्रष्ट व्यवस्था गरेको छ जस्तै संवैधानिक पदहरूको नियुक्ति खानको निम्ति नियुक्त हुनको निम्ति वा चाहिँ कुनै संवैधानिक परिषदहरुमा नियुक्ति लिनको निम्ति अंगीकृत नागरिकता प्राप्त गरेको मिनिमम 5 वर्ष हुनुपर्छ भनेर त्यसमा समय अवधि नै तोकिएको छ तर मात्रै के भनिएको छ भने अंगीकृत नागरिकता कति जस्तै उहाँले भन्नुभयो हामीलाई किन अंगीकृत नागरिकता यो हाम्रो मात्रै बाउन्ड्री हो कि एज बाउन्ड्री हो कि भन्ने कुरा पनि म दुईटा मात्रै कुरा राख्न चाहन्छु तपाईले यसरी मलाई लामो राख्छ भन्नुभएको छ जस्तै अब भारतको कुरा गर्नु भने भारतमा पनि त्यही छ जस्तै बंगलादेशले के गर्छ भने जस्तै नेपाली कुनै महिला बांग्लादेशको कुनै पुरुषसँग विवाह गरेर गयो भने उसले चाहिँ 2 वर्षसम्म पछाडी मात्रै पाउँछ हैन पाकिस्तान त्यहाँ मुस्लिम कन्ट्री हो यद्यपि त्यहाँ पनि 1 वर्षको प्रावधान छ तपाई अमेरिकामै हेर्नु भने नेपालीहरु धेरै जान्छन् नि अमेरिका त्यसपछि अस्ट्रेलिया हैन त्यसपछि युके जान्छन् नि उनीहरुले त्यहाँ भन्छन् मैले ग्रीन कार्ड पाएँ मैले चाहिँ यति पाएँ यति वर्ष पछाडी पाएँ त्यही कुरा हामी तुलना यद्यपि त्यो नागरिकता होइन अमेरिकाको कुरा हामी अमेरिकामा जन्मेर नागरिकता पाउँछ नि हैन त्यहाँ जन्मसिद्ध यहाँ पनि पाउँछ जस्तै तपाई र म मध्ये म अमेरिका गएँ म परिवार लिएर गएँ मेरो कोही बच्चा अमेरिकामा जन्मे मेरो बच्चाले जन्मसिद्धको आधारमा नागरिकता पाउँछ र अमेरिकाको कोही दम्पति आमाले पाउँछ पाउँदैन होइन आमाले यस्तो छ त्यसमा कस्तो भने जस्तै अमेरिकामा मैले बिहे गरे भने अथवा अमेरिकन नागरिकसँग बिहे गरे भने र हामीबाट जन्मेको बच्चाले स्वतः पाउँछ नेपाली पुरुषले अमेरिकन महिला बिहे गरेर यहाँ ल्याएर बच्चा जन्मियो भने उसले पनि स्वतः जन्मसिद्धका आधारमा त्यो बच्चाले नागरिकता पाउँछ हैन तर अब अहिले हामीहरूले पुरुषले पनि पाउँछ महिलाको अथवा पुरुष वा महिला मध्येबाट जन्मेको बच्चाले पाउँछ अथवा त्यो जोडीबाट जन्मेकोले पाउँछ तर अहिले हामीले के भन्यौ भने महिलाको हकमा चाहिँ अमेरिकन महिला नेपालमा आएको चाहिँ 7 वर्ष पछाडी मात्रै उसले अंगीकृत नागरिकता पाउँछ अमेरिकन पुरुष नेपाल आयो भने चाहिँ उसले कतिमा पाउने त्यो चाहिँ छलफल हुँदैछ कसैले 15 वर्ष भनेका छन् कसैले त्यो समान राख्नुपर्छ 7-7 वर्ष भनेका छन् हो तर त्यो दुवै कुरा नै हो फेरि अहिले वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा चाहिँ लैंगिक हिसाबले दुवै कुरा नै हो फेरि त्यो दुईटै हुनुपर्छ र त्यो दुईटै कुरा नै अब सम्बोधन अवधि बराबर हुनुपर्छ या फरक हुनुपर्छ मलाई व्यक्तिगत हिसाबले लाग्दाखेरि चाहिँ फरक हुनुपर्ने चाहिँ मलाई त्यस्तो लाग्दैन किनभने हामीले जुन आधार भनेका छौं जस्तो मानिदिउ अहिले नेकपाले चाहिँ 7 वर्ष विदेशी बुहारीलाई नेपाली पुरुषसँग गर्नेलाई र 7 वर्षमा ज्वाइँलाई पनि त्यही भन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत कुरा हो यो नेपाल जस्तो मुलुकमा यो सही हो यो हैन नेपाल जस्तो मुलुकमा यो सही किन हो भने जस्तै म तपाईलाई भन्छु सानो भूगोल छ त्यसमा पनि अर्को ठूलो हामीले यो गर्न खोजेको त्यही भएर मैले सस्तो लोकप्रियता कुरा नगरौँ भनेको जस्तै संसारको दोस्रो ठूलो जनसंख्या भएको मुलुक हैन हामीसँग चाहिँ हामी रोटीबेटीको सम्बन्ध भन्छौं सांस्कृतिकदेखि लिएर भौगोलिक सबै कुरा छ उत्तरतर्फ विश्वकै सबैभन्दा ठूलो जनसंख्या भएको देश चाइना छ हैन संसारकै आधा भन्दा बढी जनसंख्या भएको देश त्यसको बीचमा बसेको हाम्रो देशले
हामीले चाहिँ हाम्रो जनसङ्ख्याको दर किन लिने र हैन जियोपोलिटिक्स र अर्को सांख्यिक अतिक्रमणलाई पनि त हामी मान्छौँ नि मान्दैनौँ भौगोलिक र सांख्यिक पनि गर्छौँ हैन म तपाईँलाई भन्न चाहन्छु नेपालको सुरक्षाकै कुरा हो यो किनभने म तपाईँलाई भन्न चाहन्छु अहिले मानौ अहिले कतिपय विषयमा कुरा उठिरहेको छ कुनै एउटा प्रदेशले जनमत संग्रहको माग गर्यो हामीले नागरिकतालाई सहज बनायौँ र जनमत संग्रहको माग गर्यो र त्यो जनमत संग्रहमा हामीले देशप्रतिको राष्ट्रिय एकता र भौगोलिक अखण्डता हैन यो कुरालाई ख्याल गरेर एउटा चाहिँ देशभक्तिपूर्ण भावनाको विकास गर्न सकेनौँ भने त्यो जनमत संग्रहमा व्यक्त हुने धारणामा हामीले कसरी मान्ने कसरी लिने हैन त्यस्ता कुरा छन् नि त्यसले गर्दाखेरि राष्ट्रियताको विषयमा र नागरिक बनाउने कुरामा अघि भन्यो नागरिकको जो राष्ट्रको दायित्व र राष्ट्रप्रतिको उसको जिम्मेवारीको सन्दर्भमा यो एउटा विश्वासको वातावरण बनाउनै पर्छ त्यसो होइन भने त संसारभरि खुला गरेर जो मानिसलाई जहाँ गएर बस्न मन लाग्छ त्यहीँ गर्ने जसलाई त्यो किन भएन त संसारभरि तपाईँ हेर्नु न भर्खर इन्डियाले पनि के गर्यो भने भारतले पनि यत्रो तपाईँको त्यो चाहिँ लफडाइ भयो हैन हिन्दू समुदायहरूलाई संसारभरिकोलाई त्यही भारतमा स्वागत गर्ने तर चाहिँ मुस्लिमहरूलाई त्यो नगर्ने त्यत्रो आन्दोलन नै भयो हैन अमान त्यो चाहिँ एउटा जानै गयो भने किन यो भइरहेको छ त उनीहरूले पनि त एउटा चाहिँ संस्कृतिका आधारमा धर्मका आधारबाट आफ्नो अपनत्व र राष्ट्रप्रतिको माया प्रेम भएकाहरूलाई मात्रै एक्सेप्ट गर्न खोजिरहेको छ नि त्यसो हुँदाखेरि हामीले पनि त्यो गर्नुपर्छ त्यो भएर मैले भनेको चाहिँ उहाँहरूले सस्तो लोकप्रियता गर्नुभयो भन्ने मेरो अर्थ होइन है होइन मैले कुरा के भने यत्रो यो चाहिँ लिपिया लगायतका भौगोलिक सीमाहरू कायम गर्ने बेलामा अभूतपूर्व एकता कायम गरेको मधेसवादी दलहरू वा देशका जिम्मेवार राजनीतिक दलहरूले यो विषयमा पनि सस्तो लोकप्रियताको लागि यो विषयमा पनि कस्मेटिक कुरा गर्नु हुँदैन भनेको मात्रै मैले जिम्मेवार भएर जसरी अस्ति अभूतपूर्व एकतापूर्वक हामीले सीमा टुङ्गायौँ भौगोलिक सीमा टुङ्गायौँ अथवा चाहिँ निशान छाप पारित गऱ्यौँ त्यसरी नै सीमाको बारेमा पनि बहस गरौँ छलफल गरौँ हैन कति वर्ष राख्ने त्यसका चाहिँ मापदण्ड तयार गरौँ तर यो विषय अब राख्नु हुँदैन उहाँले भन्नुभयो जस्तो 75 देखि सर्वोच्च अदालतले यो चाहिँ अंगीकृत नागरिकता वितरण रोके पछाडि अहिले धेरै युवाहरूले नागरिकताबाट वञ्चित हुन परेको छ त्यसको लागि कानुनी सहारा लिएर व्यक्तिगत हिसाबले अड्डा अदालत जानुपर्ने एउटा बाध्यता सिर्जना भएको छ जो कुरा दीर्घकालीन समाधान होइन त्यसैले अब यो यी सबै कुराहरूको दीर्घकालीन समाधानको निम्ति राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ कस्मेटिक कुरा गर्नु हुँदैन गर्नुभयो भनेको होइन है गर्नु हुँदैन भनेको तपाईले जसपा र कांग्रेसलाई गर्नु हुने छैन भन्ने मेरो अपेक्षा गरेर भनेर चार्ज गरिरहनु भएको छ त्यो कुरा उहाँले भन्नु होला हैन मास्टरजी मैले तपाईलाई दिएँ तपाईलाई बोल्न समय कम होला कि जस्तो भइसक्यो उहाँको लामो बोल्ने बानी रहेछ हैन मैले पनि रोक्न सकिनँ मैले तपाईलाई एउटा मात्रै भने अघि तपाईको आन्सर दिँदाखेरि तपाईले अघि एउटा उदाहरण दिँदै भन्नुभएको थियो कान्तिपुरको कुनै लेखमा कुनै एउटा न्यूजलाई आधार मानेर के हामीले चाहिँ कुनै एउटा सोझो साधारण परिस्थितिमा चाहिँ त्यो परिस्थितिवश दुःख पाएका केही उदाहरणहरूलाई लिएर यस्ता व्यक्तिले नागरिकता पाएनन् मर्यो भने के गर्ने लोकसेवामा लड्नको लागि उसलाई चाहिँ तत्काल विवाह गरेर आउन साथ लोकसेवामा लड्न पाउँदैन कि भनेर त्यसरी चिन्ता गर्ने कि नेपाल जस्तो थोरै जनसङ्ख्या भएको र सानो भूगोलमा चाहिँ यसरी अङ्गीकृत नागरिकतालाई खुला गर्यो भने विदेशी नागरिकहरू जो टाठापाठा र पढे लेखेका छन् उनीहरू आएर चाहिँ आदिवासी नेपाली नागरिकहरूलाई ओभरल्यापिङ गर्दै उनीहरूका हर राजनीतिक अधिकार र अन्य अधिकारहरूमा उनीहरू हावी हुन्छन् कि भन्नेमा अथवा चाहिँ कालान्तरमा यसरी चाहिँ खुला गर्दै गएपछि चाहिँ जनसङ्ख्या बढ्दै गएपछि नेपालको जुन भूगोल अनुसारको राजनीति छ त्यसमा अर्को वैदेशिक हस्तक्षेप बढेर छुट्टै परिस्थिति आउनेतर्फ चाहिँ आकलन गरेर यसलाई चाहिँ केही वर्षको प्रावधान 7 वर्ष 10 वर्ष 15 वर्ष राख्नुपर्छ भन्नेमा तपाईँहरू सहमत हुन नसक्नुको कारण चाहिँ अरू के हुन्छ यो अलिकति थोरै उहाँले धेरै राष्ट्रवाद राष्ट्रियता यो कुराहरू गरिसकेपछि मलाई चाहिँ के म 2-3वटा मेरो छुट्टै बुझाइ के छ भने म अनिल कुमार महासेठ वंशजधारी नागरिकता बोकेको मान्छे मेरो ब्याचलर सकेर मास्टर्स गरेर म अस्ट्रेलिया गएँ हजुर म फर्किनलाई गएको होइन म चाहिँ त्यहीँ बस्थेँ होला त्यहीँको नागरिकता लिन्थेँ होला त्यसपछि मेरो अंशभाव भएको यहाँको सम्पत्ति पनि म त्यहीँ ल्याउँथेँ होला म त्यहीँ केही गर्थेँ होला फर्केर आउँथेन होला म फर्केर आएको कुनै कारण म यहाँ छु एउटा उदाहरण अर्को कुनै एउटा म ठुलै म नाम भन्दिनँ तर ठुलै मान्छेको नेपालको ठुलै नेताको छोरा जो पहिला लन्डन बस्थे यहाँ उसको पार्टीको के अरे सरकार भएपछि ऊ नेपाल फर्केर आए ठुलो पदमा बसे त्यसपछि फेरि उसको के अरे फेरि उसको पार्टीको सरकार गयो फेरि ऊ लन्डन गइहाल्यो यहाँको एउटा राजनीतिक नियुक्ति लिएर धेरै दिन बसे अहिले फेरि यहीँ छन् यहीँ राजनीति गर्दैछन् त्यस्तै दुईवटा उदाहरण तेस्रो दिन्छु एउटा कोही भारतीय जो एउटा परिवार छ जसलाई
20 वर्षदेखि चिन्छु, उहाँहरू 50 वर्षदेखि यहीँ काठमाडौँ बस्नुहुन्छ। उहाँले यहाँको नागरिकता लिनुभएको छैन, तर उहाँ यहीँ कमाउनुहुन्छ, छोराछोरीलाई यहीँ पढाउनु भएको छ। उहाँको जति पनि आय आर्जनदेखि लिएर सबै कारोबार नेपालमै हुन्छ। भनेपछि त्यो मान्छेलाई बढी यो देशको माया छ कि म अनिल महासेठ वंशधारी नागरिकता अस्ट्रेलिया बस्या भए मलाई बढी माया हुन्थ्यो नेपालको। यो अर्को कुरो, नेपालमा दोहोरो नागरिकता कति छ रिसर्च गरौँ, फाइन्डिङ निकालौँ। नेपालको ठुल्ठुलो आर्मीमा भएको, पुलिसमा भएको, यहाँ जसलाई हामी राष्ट्रवादी भन्छौँ, जुन हामी राष्ट्रवादीको ठेकदार हामी मात्रै हो, जुन समुदायले भन्छ, उहाँहरू जब गर्दासम्म नेपालमा बस्ने, छोराछोरीलाई अमेरिका पठाइदिने, त्यहाँ ग्रिन कार्ड लिन लाउने, यहाँ कमाएको पनि त्यहाँ पठाइराख्ने खाता खोलाएर, त्यसपछि रिटायरमेन्ट लाइफ त्यहाँ जाने। त दोहोरो नागरिकताधारी पनि त यहाँ धेरै छन्। त्यसको बारेमा खोइ कहिले आवाज उठेन। त्यसलाई त्यो मान्छेहरूसँग यो त्यो त झन् दोषी हो नि। बस्ने नेपालमा, कमाउने नेपालमा, पैसा पठाउने अमेरिकामा र आफ्नो रिटायर लाइफ अमेरिकामा बस्ने, एनजिओमा जाहिर खाने। भनेपछि त्यो राष्ट्रवादी कि त्यो एउटा भारतीय अथवा कोही भनौँ न, म त इक्जाम्पल मात्रै दिएको, कोही मान्छे जो यहीँ आए, यहीँ मर्छ र यहीँ सबै चिज गरे, त्यो राष्ट्रवादी। त्यस्तै हो यो नागरिकताको सवालमा जुन चेलीको कुरा भइरहेछ, उनीहरू आफ्नो सबै परिवार छोडेर आएपछि सबभन्दा भन्नुहुन्छ भने पहिलो हाम्रो के हो भने यो विधेयक हाम्रो संस्कृतिमाथिको हो, के अरे हमला हो। किन हमला हो भने हाम्रो संस्कृति जस्तो तराई मधेसमा बिहा मात्रै इन्डियामा हुन्छ भन्ने छैन। तपाईँको इलामदेखि दार्चुलासम्मको सबैको बिहा हुने हो। र अलिकति हामी इन्डियाको किन कुरा गर्छौँ भने हामी इन्डियासँग अर्कै खाले सम्बन्ध छ। कुरा गर्दा चाहिँ हामी पाकिस्तानको इक्जाम्पल दिन्छौँ, अफगानिस्तानको दिन्छौँ, अमेरिकाको दिन्छौँ। हामी त धेरै एडभान्स छौँ नेपालीहरू, तर त्यस्तो सम्बन्ध भारत जस्तो सम्बन्ध अरूसँग छैन। फेरि नागरिकताको कुरामा भारतलाई जोडेर हेर्नु भनेको म त्यसलाई दृष्टिदोष भन्छु क्या। तपाईँको अहिलेसम्म र अहिलेलाई बिहा गरेर आउँछ अरे 1000जना चेलीहरू, त्यो 1000जना चेली कतिजनाले राजनीति गर्ने हो? कतिजनाको? 1-2जनाले। आउँदै 2-4 वर्ष लाग्छ, वर्षमा हुने हो, 1 वर्ष 2 वर्ष 3 वर्ष। हामी त होइन नेपालको सुरक्षा र भविष्यको लागि त मैले बुझेँ। तर के 2009देखि 2063सम्म हामीले त्यो बुझेको थियो नि। पहिलो कुरा त यो खाइपाएको सुविधाको कुरा पनि हो नि। तपाईँले एउटा नागरिकलाई एउटा अधिकार दिइसकेपछि नागरिक बिचमा तपाईँले विभेद गर्न पाउनु नागरिकताको आधारमा। यो अर्को जुन अहिले उहाँले महिला पुरुषको कुरा गर्नु, उहाँले चाहिँ बराबरै कुरा गर्नुभयो, ठिकै हो, किनभने यो लैङ्गिकको कुरा पनि आउँछ। त्यसैले हाम्रो बुझाइ के हो भने खालि के अरे बिहा गरेर आउँछ र भोलि त्यो राजनीति फेरि उहाँले संविधान धाराको 289 को कुरा गरिसक्नुभयो। जब त्यो धारामा हामीले भनिसकेका छौँ नेपालको मेजर पोस्टहरू हामी यो वंशधारीलाई मात्रै दिन्छौँ भने फेरि किन समस्या त? त्यो दिनलाई के को समस्या? फेरि जहिले पनि नागरिकताको कुरामा चाहिँ जहिले मधेससँग हेरेर हेर्ने क्या। त्यो भनेको त दृष्टिदोषै हो नि। तपाईँ आफू चाहिँ तपाईँले फेरि हामी चाहिँ के सोच्छौँ भने हामी जस्तो युवा है, म फेरि हाम्रो मधेसवादी दलको नेताहरू कुरा गरेछ, हामी जस्तो युवा के सोच्छौँ, मलाई चाहिँ कहिले के लाग्छ भने हामी त यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ। मलाई चाहिँ अस्ट्रेलियामा जस्तो जसले चिन्थ्यो नि, नेपालीले चिन्थ्यो, नेपालीहरूले भन्थ्यो, जसले चिन्ने छैन नचिन्ने नेपालीले भन्थ्यो यो त इन्डियन होला। इन्डियनहरूले जसले चिन्थ्यो त्यो भन्थ्यो नेपाली आए। जस्तो हामी जस्तो मान्छेलाई, जस्तो मैले अहिले नेपाली बोलिरहँदा मेरो त एकदम फाइनै नेपाली छ, अझ योभन्दा राम्रो थियो। हजुर, हामी जस्तो मान्छेलाई अनुहार हेरेर गर्ने व्यवहारहरू पनि त छ नि यहाँ। त्यो दृष्टिदोष हो। जस्तो नागरिकता कसैलाई दिँदैमा भोलि सबै नेपालको पदहरू उहाँहरू आएर कब्जा गर्ने, फेरि तपाईँले किन नदिने? तपाईँको परिवारमा आइरहेछ, तपाईँको वंशमा त आइरहेछ। बरु खालि यो मधेसको समस्या होइन। नागरिकताको रेकर्ड हेर्नुहोस्, अहिले पनि सबभन्दा बढी के अरे जब 1963मा नागरिकता बाँडियो नि, सबभन्दा बाँडिएको भनेको झापामा। झापामा गएको बिहारको मान्छे त त्यहाँ त दार्जिलिङकै मान्छे आयो होला। अझै भर्खर म एउटा सोसियल मिडियामा पढ्दै थिएँ, एउटा साथीले लेख्नु भएको छ, थुप्रो आसामीहरू बिर्ता मोडमा वंशजको नागरिकता लिएर बसिरहेछ। त यही देशमा जस्तो नागरिकता दिने चाहिँ सही, लिने चाहिँ गलत, यो सबै किन आयो? जस्तो अहिले यो सबै किन आयो भने के भने मान्छेले फेक नागरिकता लियो भन्ने पनि कुराहरू आयो, भारतबाट आयो भन्ने कुरा आयो। तर हामी अहिलेसम्म कहिले सुन्नु भएको छ कि नागरिकता दिनेलाई कसैले कारबाही भएको छ नेपालमा? हामीले सुनेको छैन, मलाई लाग्दैन तपाईँले सुन्नु भएको छैन। त लिने चाहिँ गलत भयो। सिडिओलाई गएर घाँटी च्यापेर त नागरिकता लिने होइन, त्यो त प्रक्रिया विधि प्रक्रिया नागरिकता लिने होला त्यहाँ पनि। त्यही कुरा चाहिँ अहिलेको वैवाहिक अङ्गीकृतमा त हामीले सुरुदेखि के बुझायो भने कि त तपाईँले भारतमा बिहा गर्न पाइँदैन भनेर तपाईँले संविधानमा लेखिदिनुहोस्। तपाईँले यो सबै कुरा गरिरहँदा हिजो लिपुलेक, लिम्पुवा धारा र महाकालीको कुरामा जसरी राष्ट्रिय अभूतपूर्व एकता भयो नि, म पनि त्यो एकता मिलाउने मध्येको एउटा पात्र भएको मान्छेले मलाई चाहिँ के लाग्छ भने हामीले त्यो दिन संसदमा हामीले त्यस्तो बोल्दैमा हाम्रो सबै पीडा बिर्स्यौँ भने होइन, त्यो दिन बिर्स्यौँ, त्यो त हाम्रो भूमिको कुरा थियो। त्यो भूमिमा हामीले सायद एक ठाउँमा नआएको भए सधैँभरि जस्तो अहिले त त्यतिकै शङ्का गरिन्छ नि हामी अराष्ट्रवादी, हामी विदेशी, र त्यो दिन झन् हामीले त्यसमा नआएको भए त्यो त हाम्रो मजबुरी थियो।
किनभने हामीले त्यो नगरे भए तपाईँले त सरिता गिरीले एउटा कुरा बोल्दा त फेरि सरिता गिरीले सही बोले गलत बोले त्यसको फेरि घन्टो बहस जाला। म सोध्ने एउटा थिएँ के सही बोले थिए त्यो बेलामा सरिता गिरीले गल्ती के बोलेको छ, सही भन्दा गल्ती बोलेको छ। एउटा कुरा उता भनौँ, जब बहिष्कार गरेर जानुभयो त्यहाँ सभामुखले बोल्ने समय दिनु भएन, उहाँ त्यहाँबाट के ठटाएर बाहिर निस्किनु भयो। बाहिर निस्किन साथै नेपालले होस गर्ने पर्ने दिन आछ, बङ्गलादेश त्यसै बनेको होइन, त्यो भने के हो नि? तपाईँलाई एउटा कुरा भन्छु, त्यो तपाईँलाई के चित्त बुझ्यो? त्यो म आउँदैछु तपाईँलाई, म आउँदैछु। त्योभन्दा बढी कडा सुजाता कोइरालाले के बोली, त्योभन्दा के बोलेको थिए? सुजाता कोइरालाले त झन् लिम्बुवा धारा त्यो हामी लिजमै दिउँ भारतलाई भन्नेसम्म कुरा आयो। त्यो हामीलाई काम लाग्दैन, हामी लिजमा दिउँ, त्योभन्दा कडा बोली। त्योभन्दा पहिला भूमिसार मन्त्रीले म आउँदैछु गल्ती बोल्यो भने सरिता गिरीले बोल्न किन नहुने भन्ने होडबाजी हो? होइन, म आउँदैछु त्यसमा। जस्तो भूमिसुधार मन्त्रीले पनि के भने यो हाम्रो नक्सामा थिएन। जस्तो तपाईँको हाम्रो यो त कुरा मान्नुहुन्छ, यो संविधानले गणतन्त्र माने हो नि रञ्जी, माने हो नि, यो संविधानले गणतन्त्र माने हो नि, अनि यो त माने हो नि। त्यसो भए चित्रबहादुर केसीले गणतन्त्रको विरोध गर्दा त्यो कसरी छम्मे भइरहेको? अनि यो संविधानले संहिता माने हो नि? होइन, संहिता र गणतन्त्र होइन। म एउटा सरिता गिरीको दुईटा दिन्छु, तपाईँलाई भन्ने समय हो। हजुर, एउटा पार्टीले हुप जारी गर्यो मान्यो भएन, अर्को कुरा पार्टीको लाइनमा आउनु भएन। सबै सांसदहरू एक ठाउँमा उभिएका छन्, को सत्तापक्ष को विपक्ष कोही छैन, संसदमा प्रतिनिधित्व गरी सबै एकै ठाउँमा उभिएका छन्। सरिता गिरी मात्रै उभिया छैन। भन्छन् नि नेपाली उखान छ नि, महिलाहरूलाई माइतीको भन्छ खरानी पनि प्यारो, कुकुर पनि प्यारो, घरमा जसुकै राम्रो होस् होइन। त्यस्तै उहाँले त माइतीको बढी प्यार देखाएर त नेपालीहरू एक ठाउँमा उभिएर त म त नेपाली होइन भने जस्तै त छुटेको त अवस्था नि। यसलाई हामीले सायद यसरी बुझ्दा पनि हुन्छ। तपाईँको कुरामा सहमत हुँदा यसलाई यसरी बुझौँ, सरिता गिरीले तत्कालीन समाजवादी पार्टीको हुप मानेन, पार्टीले उसलाई कारवाही गर्नु पाउनुपर्छ, त्यो उसको पार्टीको गरे त अहिलेसम्म। सुन्नुहोस् न, त्यो उसको पार्टीको कुरा हो, त्यो नितान्त संसदीय दलको कुरा हो। अर्को के हो भने संसद, हामी के व्यवस्थामा छौँ? संसद किन हुन्छ? पार्लियामेन्टमा जबसम्म पार्लियामेन्टमा डिफरेन्ट सबै थरीको, तपाईँले उदाहरण दिनु खोजेको छैन, पार्टीभित्रको स्वदेशभित्रको कुरा होइन, अहिले त विदेश बीचको सम्बन्ध र दुई भागको कुरा आइसकेको छ। तपाईँले फरक मत राख्नाले पार्लियामेन्ट सिस्टम हामी किन छौँ? पार्लियामेन्ट सिस्टम सबैले माने त होइन नि यो देशमा। यो त टाउको काटेर आएको मान्छे पनि यहीँ छन्, 17,000 मान्छे मारेर पनि यहीँ छन्, त्यत्रो हामी आन्दोलन गरेर पनि यहीँ छौँ, राजावादी पनि यहीँ छन्। यहाँ त कस्तो छ भने गणतन्त्रको विरोध गर्ने तर राष्ट्रपतिको प्रस्तावक बस्ने नेता पनि यहीँ छन्। संविधानले मानेको संहिताको विरोध गर्ने तर ऊ मान्छे प्रधानमन्त्री भन्छ। त्यसैले सबै थरीको विचारलाई तपाईँले नसुन्ने, तपाईँ त्यत्रो यो डेमोक्रेसीमा असहयोग हुन पाएन नि। तपाईँ फरक विचारलाई सुन्नु पर्यो नि। उसले सही बोले गलत बोले उसले आफ्नो कुरा राख्न पाउने कि नपाउने? उहाँले हामी जे विषयमा छलफल गरिरहेको थियौँ, जस्तै उहाँले हामी जे विषयमा कुरा गरिरहेको थियौँ नि, जस्तै अङ्गीकृत नागरिकताकै वैवाहिक अङ्गीकृतको नागरिकताको बारेमा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने सरिता गिरीको विषयमा पनि उहाँले जो डिफेन्स गर्न खोजिराख्नु भएको छ नि, यो कारणले पनि हामीलाई राजनीतिमा चाहिँ विवाह गर्न आएको भोलिपल्टै राजनीति र राजनीतिको मेन स्ट्रिममा आउनु हुँदैन र कतिपय हाम्रा संवैधानिक निकायहरू वा संसदीय अभ्यास गर्ने ठाउँहरू वा डेमोक्रेटिक अभ्यास गर्ने ठाउँहरू चाहिँ मजाकको विषय बन्नु हुँदैन र त्यसमा पनि राष्ट्रियताको विषय उहाँले भनिराख्नु छ। जस्तै नागरिकताको कुरा र राष्ट्रियताको कुरा उठाउने बित्तिकै मधेसवादी दलहरू यो हामीप्रति आशंका गरिएको हो भनेर तर्सिनु पनि हुँदैन क्या एउटा कुरा चाहिँ होइन। र दोस्रो कुरा भनेको चाहिँ नागरिकताको विषय उहाँले भने जस्तो मधेसको मात्रै कुरा पनि होइन, त्यो झापादेखि दार्चुलासम्मको कुरा हो होइन, उत्तरी चाहिँ चाइनासँगको कुरा पनि हो, यो सबैतिरको कुरा हो। त्यसैले यसलाई बलियो बनाउने भनेर यो चाहिँ वैवाहिक अङ्गीकृतको विषयमा एउटा उमेर एउटा समूह एउटा चाहिँ समय अवधि राख्नुपर्छ भन्ने कुरा गर्यो। अब उहाँले जो भनिराख्नु भएको छ सरिता गिरीको विषयमा, यो उहाँले संसदीय अभ्यासलाई मान्नुहुन्छ भने संसदीय अभ्यासमा सभामुखले भनेको कुरालाई चाहिँ मान्नु पर्दैन र उहाँले बोल्न पाउनु भएन, उहाँले विषय राख्न पाउनु पर्थ्यो। हामीले त के चाहेका थियौँ भने माननीय सरिता गिरी यसपटक मात्रै संसदमा जानुभएको होइन होइन, उहाँको त लामै 7 वर्ष मात्रै त होइन नि त, नेपालको राजनीतिमा उहाँलाई देखेको त हामीले वर्षौँ भइसक्यो। त उहाँले संसदीय अभ्यास संसदीय मर्यादा नबुझेको नजानेको पनि होइन, गल्ती नै गरे हो, गल्ती गरेको होइन नि। उहाँले एकता हुँदा हुँदै तपाईँ संसदीय अभ्यासमा राजनीतिक पार्टीले आफ्नो राजनीतिक दलले जसले उहाँलाई संसद बनायो, जुन पार्टीको झन्डा बोकेर उहाँ सांसद बन्नुभयो, त्यसले व्हिप गर्दा पनि नमान्ने भनेपछि
यो कुनै एउटा संसदीय परम्परा र अभ्यास हुन्छ, कुनै यो राजनीतिक पार्टीको कुनै एउटा राजनीतिक पार्टीको त्यो चाहिँ आवेश मात्र हो, अनुशासनको साङ्लोले बाँधिएको देखिन्छ। त्यसो हुँदा त यो त उहाँले सरासर यत्रो अभूतपूर्व एकताको बिचमा पनि जुन अराष्ट्रिय ढङ्गबाट जुन चाहिँ राष्ट्रको विरुद्धमै जसरी नाङ्गो ढङ्गले भनौँ, आज हरेक बच्चालाई सोध्नुहोस्, बुढापाका हरेकलाई सोध्नुहोस्, सरिता गिरीले देशको राष्ट्रियताप्रति अलिकति पनि आफ्नो दायित्व निर्वाह गर्न सक्नु भएन भनेर आम मानिसको दायित्व पुरा नगरेको देखिन्छ। जस्तो केही विद्यार्थी नेताहरूले उहाँले चाहिँ राष्ट्रद्रोही काम गरेकोले त्यही अनुसारको सजाय हुनुपर्छ भनेर पनि एक फोरममा माग गरेका थिए। अहिले उहाँले पनि मैले सुनेको छु मुद्दै परेको छ नि, त्यसमा आउँदैछु। यो त मुद्दा भने कस्तो हो नि, यो त तपाईँहरूले दिएपछि जुन पनि मुद्दा दर्ता हुने हामीले तपाईँले बच्चादेखि बुढा सोध्नुहोस्, अब तपाईँ कहाँको बच्चा बुढाको कुरा गर्ने क्या, पहाडको सोध्ने कि तराईको सोध्ने। जुन देशमा सुन्नुहोस् न, यो नागरिकताको सवालमा यो दृष्टि दोष छ नि नेपालमा, यसले द्वन्द्वको बीजारोपण मात्रै गर्ने हो क्या। तपाईँलाई के पनि क्लियर गर्न चाहन्छु, म पनि तामाङ भए पनि म झापामा जन्मिएको र प्रदेश नम्बर 2 मा नजन्मे पनि म मधेसमा जन्मेको मान्छे हो। म मधेसको प्रत्येक जिल्ला गएको छु, प्रदेशको 2 नम्बर प्रदेशको पनि 8वटै जिल्ला म घुमेको छु, जानु र घुम्नु र त्यहाँको घुमेको छु, माटो पनि बुझेको छु, त्यहाँको संस्कार पनि बुझेको छु। मैले थोर बहुत भोजपुरी मैथिली भाषा पनि मलाई बुझ्छु र म अलिअलि बोल्छु पनि। म त्यहाँ यो नागरिकताको बिचमा पनि म धेरै पटक गएको छु। उहाँले भने जस्तो झापामा पनि समस्या होला, दार्चुला पनि समस्या होला, तर नागरिकताको समस्या प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै छ। मैले चिनेका कतिपय मानिससँग त दोहोरो नागरिकतै छ, तर उनीहरू यहाँ आएर बस्न नपाउने, कुरा गर्न नपाउने, राजनीतिमा आउन नपाउने भन्ने कुरा होइन। तर मेरो कुरा के हो, उहाँले एउटा गम्भीर कुरा भन्नुभएको छ, आएको भोलिपल्ट राजनीति गर्न पाउने भन्ने होइन। नेपालीहरू इन्डियन भनेर ठान्ने होइन, इन्डियनहरू नेपाली भनेर ठान्ने, यो एकदम परम्परागत पुरानो कुरा हो। देशले अगाडि बढिसक्यो। होइन, देशले मधेसलाई धेरै बुझिसक्यो। मधेस र पहाडको बीचमा धेरै अङ्कमाल भइसक्यो। अहिलेका युवाले परम्परागत रूपमा आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडिको जे बुझाइ छ नि, आजको विज्ञान प्रविधिको बुझाइले, मधेसले उठाएका एजेन्डा र मागका विषयले, राष्ट्रिय एजेन्डा र विभिन्न मुद्दाहरूमा भएका छलफलको कारणले आज मधेसलाई अँगाल्न र मधेसलाई बुझ्न धेरै मान्छेले विगतको तुलनामा धेरै बुझेका छन्। बरु हामीलाई के ठानिन्छ भने कहिलेकाहीँ मधेसलाई कसैले बुझेन, होइन, मधेस हामीले बुझेका छौँ, पहाडले मधेस बुझेन भनेर कहिलेकाहीँ अरूले मधेसलाई बुझेन भन्ने हुन्छ नि। कहिलेकाहीँ यो प्रश्नलाई यसरी पनि हेरौँ न, मधेसले पहाडलाई वा अरूलाई बुझेन भनेर पनि हेरौँ न, त्यसरी हेर्न चाहिँ मिल्दैन। म त्यसमै आउँछु। तपाईँको भूकम्पको बेला म यहीँ काठमाडौँमै थिएँ। म तपाईँको सिन्धुपाल्चोकको यो नेपाल टार यो 0 किलोदेखि भित्र छ। त्यति बेला हामीले चाहिँ हाम्रो एउटा टिम थियो, एउटा हाम्रो सरहरूको टिम थियो, हामी त्यहाँ 1 महिना काम गऱ्यौँ भूकम्पको बेला। उहाँले भने जस्तै त्यति बेला तपाईँको नयाँ पत्रिकाले मेरो फिचर पनि बनाएको थियो। मेरो पनि पहिला बुझाइ थियो, जस्तो उहाँले भन्नुभयो धेरै चेन्ज भइसक्यो, म मान्छु धेरै चेन्ज भइसक्यो, हामीले पनि बुझ्नेमा धेरै चेन्ज भइसक्यो। मेरो पनि पहिला के बुझाइ थियो धेरै भने जम्मै यो नेपालमा बाहुनहरू भएपछि शासक हुने रहेछ, सबै एकदम धनी हुने रहेछ। तर म पनि त्यो ठाउँमा जब 1 महिना काम गरेँ नि, सबै मैले हाम्रो टिमले रात बाँडेको सबै बाहुनहरूलाई हो क्या। त्यसैले मैले पनि बुझेँ, हामीले मधेसले पनि बुझिरहेछ, पहाडले पनि बुझिरहेछ, यसमा कुनै शङ्का छैन। पहिलाभन्दा बागमतीमा धेरै पानी बगिसक्यो, यो एकदम मान्न म तयार छु, सही कुरा हो। तर पनि के हो भने जुन देशमा जहाँ जे कुराको कन्फ्लिक्ट भइरहेछ अलरेडी, हामी चाहिँ समस्या समाधानतिर जाने कि बोल्झाउनेतिर जाने। जस्तो उहाँले जे कुरा भन्नुहुन्छ नि, ठ्याक्कै तपाईँको हेर्नुहोस्, भले पार्टी राजनीतिक दलमा विभाजित छ मधेस, भले तपाईँको काङ्ग्रेसलाई पनि भोट दिन्छ, एमाले पनि भोट दिन्छ, सबैलाई भोट दिन्छ। चुनावी मधेसको आफ्नै गणित हुन्छ। चुनाव भनेको गणित भइसक्यो, त्यो आफ्नै हुन्छ, जातपातमा जान्छ, के अरे तपाईँको रिलेसन केमा जाने, त्यो अर्कै कुरो हो, त्यो छुट्टै पाटो हो। तर तपाईँले चुनाव सँगसँगै अर्को पनि त आन्दोलन पनि हेर्नु पऱ्यो नि। जस्तो जहिले मधेसमा आन्दोलन भएको छ, सबैले अद्भुत एउटै कुरा भनेको छ। अझ पनि तपाईँले के बुझ्नु भएको छ, तपाईँले के बुझ्छ मलाई थाहा छैन, तर सरिता गिरीको कुरामा सरिता गिरीलाई पार्टीले कारबाही गर्ने त्यस्तो कुरा जब गर्छ नि, पुरैबाट एक सोडबाट, अब तपाईँको जम्मै 100% कहीँ पनि हुँदैन, तर म्याक्सिमम मान्छेले चाहिँ सरिता गिरीले, म अझ पनि यो भन्छु, पार्टीले कारबाही नगर्ने संसदीय व्यवस्थामा नियम कानुन छ, त्यो अनुसार गर्ला नगर्ला, तर उसले जे बोले नि त्यो त सुन्नु पऱ्यो नि। उसले जे भन्यो, जस्तो ठ्याक्कै जस्तो तपाईँको गणतन्त्रको संहिता चाहिँदैन, अझ पनि कुदिरहेछ नि। अब राजा, हामीले गणतन्त्र राजा हटाइसक्यो संविधानबाट, उहाँ राजावादीहरू कुदिरहेछ राजा ल्याउन, त्यो र उसले भोलि यो हुन्छ भन्ने के फरक छ? परिवर्तनको लागि लाग्नु र देश टुक्रिएको छ ख्याल गर भनेर चेतावनी दिनु त फरक कुरा होला नि महाशेठजी। यसो हेर्नुहोस्, यो देशमा नि तपाईँहरू केही दिन अगाडि सिके राउत पनि त्यही लाइनमा लागेको थियो नि। केही दिन अगाडिसम्म सिके राउत त्यही लाइनमा लागेको थियो। म तपाईँलाई एउटा एकदम भित्रदेखिको कुरा भन्छु क्या, मलाई चाहिँ कहिले काहीँ लाग्छ क्या,
मलाई चाहिँ म जस्तो मान्छेलाई कहिलेकाहीँ के लाग्छ भने जब यस्तो यस्तो घटना हुन्छ नि अनि हामीलाई लाग्छ हामी जब प्रत्येक कुरामा यस्तो कुरा हुन्छ नि हामीलाई लाग्छ हामी यो देशकै नागरिक भएर बस्नुपर्छ र सधैँ। तर फेरि अब हामी त डेमोक्रेसी मान्ने मान्छे, हामी अब नयाँ पुस्ताले त्यो सोचेर भएन, हामी सोच्छौँ अब त यो देश यही देशमा लड्नु छ। हिजोको मेरो हजुरबाले नि त्यही कुरा गर्यो, मेरो बालहरू त्यही कुरा गर्यो, हाम्रो पालामा पनि त्यही कुरा हुँदैछ भनेपछि हामी यही देश जस्तो राष्ट्रिय कुरा गर्न आउँछ नि उहाँले भनेको जस्तो यो देशको एउटा समुदायले भनेको कुरा चाहिँ राष्ट्रवादी कुरा हुने क्या। जस्तो अहिले बेसार खाएर ठिक हुन्छ भन्दा पुरा बेसार खाएर ठिक हुन्छ भने जस्तो कुरा क्या। कोरोना बेसार खाएर ठिक हुन्छ अरे, भएको पनि छ कतै कतै, नभएको होइन। तपाईँले भन्दा चाहिँ जस्तो जो अहिलेको नेतृत्व तपाईँहरूले भन्दा चाहिँ त्यो एकदम सही कुरो राष्ट्रको लागि राम्रो कुरा सोचेको भन्ने लिने, हामीले भन्दा चाहिँ अरूसँग जोडेर हेर्ने जुन दृष्टि दोष छ नि, जुन दृष्टिकोणमै दोष छ। जस्तो अहिले उहाँले भर्खर जस्तो हामीलाई सस्तो लोकतान्त्रिक कुरा गर्नु नि, म त जस्तो तपाईँले नेकपाको निर्णय कुरा गर्दा म अगाडि सुरुमा भन्न पाइनँ। जस्तो अहिलेको नेकपा, अहिले हुन त अब काङ्ग्रेस अहिले यो छ, तर अहिलेको नेकपा भन्दा त अहिले हाम्रो जसपा धेरै मानेमा हामी समावेशी भएर आइरहेछौँ नि, जहाँ हाम्रो सबै नेतृत्वहरू इन्द्रिय नेतृत्वको कुराहरू भइरहेछ नि। किनभने हिजो त्यो सचिवालयमा महिला पनि भएको भए, त्यो सचिवालयमा म देशको प्रतिनिधि पनि भएको भए सायद यो कुरामा त्यहाँ बहस हुन्थ्यो नि, त्यो भएन नि, त्यो तपाईँले गर्न दिनु भएन नि, उहाँको पार्टीले त्यो गरेन नि। र यो सबै गरिरहँदा जसरी सिमानाको कुरामा राष्ट्रिय अभूतपूर्व एकता भयो, जुन कारणले हामी त्यहाँ, म फेरि पनि भन्दैछु त्यो दिनको त्योमा म पनि एउटा व्यक्ति थिएँ जसले हाम्रो नेतृत्वलाई त्यो ठाउँमा पुर्यायौँ। तर त्यो सब गरिरहँदा अहिले नागरिकताको कुरामा त्यो प्रयास हुनु पर्दैन। अब यसमा तपाईँको मागमा चाहिँ यसरी सम्बोधन हुन सक्ला उसले रञ्जितजी सत्तारूढ दलको हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीसँग र पार्टीका अध्यक्षसँग नजिक हुनुहुन्छ होइन। अब तपाईँको मागलाई सम्बोधन गर्न चाहिँ योभन्दा अगाडि सीमाको सुरक्षाको लागि निशान छाप परिवर्तनको लागि जसरी प्रधानमन्त्रीले इनिसिएसन लिएर बालुटारमा सर्वदलीय बैठक बोलाउनु भयो नि, अब ल आओ सबै पार्टीका नेताहरू नागरिकताको समस्या कसरी समाधान गर्ने, अङ्गीकृतको लागि कसरी, वैवाहिक अङ्गीकृतको लागि कति प्रावधान राख्ने भनेर उहाँले सर्वदलीय बैठक बोलाएर तपाईँहरू जस्तै युवा र यदि तपाईँले मौका पाउनु भएन भने तपाईँको पार्टीका शीर्ष नेताहरू त्यहाँ गएर छलफल गरेर सुझाव दियो भने त फेरि एउटा राष्ट्रिय एकतामा उभिने ठाउँ त भन्ला नि, बन्ला। तपाईँको सबै कुरा समाधान भनेकै टेबलमा हुने हो, छलफल गरेर हो, मेरो विचारमा बन्ला। हजुर, यसमा के सम्भावना छ? प्रधानमन्त्रीले सम्भावना भन्दा नि यो त्यही गर्नुपर्छ। मलाई जसपा लगायत सबै राजनीतिक दलहरूको अस्तिको अभूतपूर्व एकता पछाडि हेर्दाखेरि यस्तै एकताको लागि अब तपाईँले एकरूप भएर जान्छ। किनभने संविधान बनिसकेपछि 3 वर्षभित्र सबै ऐन कानुन बनाइसक्नु पर्ने संवैधानिक व्यवस्था भए तापनि यो धेरै लामो समय बितिसकेको छ, त्यसैले पनि हामी हतारमा पनि छौँ। र यो नागरिकता जस्ता विषयहरू लामो समय नटुङ्गिँदाखेरि यो विषयमा धेरै चलखेल पनि भएको छ र यो च्याप्टरलाई क्लोज पनि जतिसक्दो चाँडो गर्नु राष्ट्रको लागि फाइदाजनक छ। र अब यो बेलामा राजनीतिक दलहरूको बिचमा पनि विगतको तुलनामा अलिक सघन छलफल हुने र राष्ट्रिय एकता पनि बन्ने वातावरण बनेको हुनाले र सबै कुराले सहज बनेको हुनाले यी सबै विषयमा प्राय गरी सहमतिमै टुङ्गिन्छ होला जस्तो लाग्छ। म अब भूमिका नबादिकन सिधा उत्तर दिनवाला विशेष गरी रञ्जितजीलाई नै मेरो आग्रह, तपाईँको भूमिका अलि बढी छ र लामो उत्तर छ होइन। यो नागरिकताको सवालमा चाहिँ हाम्रा पार्टीका नेताहरू जुङ्गा फुलाइसकेका र कपाल फुलिसकेका नेताहरू वर्षौँ जेल परेका र अहिले फेरि राजनीतिक भविष्य उज्जवल रहेकाहरू पनि यो नागरिकताको सवालमा अथवा कुनै पनि राजनीतिक निर्णयमा चाहिँ निर्णय गर्न नसक्ने, कतैबाट परिचालित अथवा निर्देशित टाइपको छन्, त्यसकारण अल्झाइरहन्छन्, खुट्टा कमाइरहन्छन् भन्ने पनि आरोप छ। तपाईँको पार्टीभित्र यो लागू हुन्छ? होइन, यो विगतमा थियो भने म जान्दिनँ, तर अब नेकपामा यस्तो हुँदैन, पक्का हुँदैन, 100% हुँदैन। तपाईँहरू युवाहरू मिडियामा बोल्नुहुन्छ, हाम्रो निर्णय आइसक्यो, निर्णय त शीर्षले नै गर्छन्। वैवाहिक अङ्गीकृतलाई 7 वर्ष राख्ने भन्ने निर्णय नै त्यसैको धोचाको। यसमा तपाईँलाई के लाग्छ, हाम्रा नेताहरू अल्झिरहनु, खुट्टा कमाइरहनुमा कतैबाट निर्देशित वा नियन्त्रित र कसैको चाहिँ एउटा पछाडिबाट बोकेर आएको भारीलाई चाहिँ अगाडि बिसाउन नसक्दा उहाँहरू जहिले पनि अनिर्णयको बन्दी बनिरहनुहुन्छ, यो नागरिकतामा त्यस्तै भइरहेछ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, अब यो त हाम्रो बारेमा खास गरी हाम्रो मधेसकी दलहरूको बारेमा यो पहिलेदेखि लागेको आरोपै हो। मैले उहाँलाई सोध्छु कि तपाईँले मात्रै सोधाएन यो। तर के हो भने मलाई चाहिँ व्यक्तिगत के लाग्छ भने म जहिलेदेखि छु, म जुन प्रोसेसमा इन्भल्भ छु, हामी चाहिँ कसैबाट निर्देशित भएर अथवा कसैले भनेर गर्ने भन्दा पनि हाम्रो स्वविवेकले हामीलाई के सही लाग्छ बरु हामी त्यो निर्देशन गर्नेहरूलाई त्यहाँ ल्याउँछौँ। तपाईँहरूलाई बढी लाग्ने आरोप चाहिँ लैनचौरले तपाईँहरूलाई घुमाएको घुमाइ छ भन्छन्। अब यो त तपाईँको मैले भने नि तपाईँलाई लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँ एउटा युवा धारमा हुनुहुन्छ कि तपाईँ त्यहाँ निर्णायकतामा नपुगिस्या भएर त्यो प्रभाव चाहिँ तपाईँमा नपरेको, त्यो दबाब तपाईँमा नपरेको हुनसक्ला, तर जो निर्णय गर्ने क्षमतामा राख्नुहुन्छ मन्त्रीमण्डलमा पुग्ने र पार्टीको नेतृत्वमा पुग्ने उहाँहरूलाई चाहिँ त्यो लैनचरको प्रभाव र दबाब बढिरहेछ, त्यसकारण यस्ता विषयहरू टुङ्गिँदैन, अल्झिरहन्छ वर्षौँसम्म। अब हेर्नुहोस्, यो हाम्रो कस्तो देश भने हिजो अस्ति मात्रै 100 जनाको जन्ती लिएर जुमबाट एउटा अर्को छिमेकीसँग ठुलो वार्तालाप गरिएको देश हो यो।
यो के अरे सरकार बिचको सम्बन्ध मलाई लाग्छ त्यस्तै कुनै एउटा हामीले चाहिँ भारतको कुनै दलसँग गरेको भए अहिले हामी राष्ट्रिय भइसक्थ्यौँ यो देशमा। यस्तो देश भएको यो ठाउँमा तपाईँले भनेको कुरा एकदमै 100% सही छैन चाहिँ म भन्दिनँ, तर पर्सनली म भएको ठाउँमा अथवा मेरो चलेसम्म अथवा म इन्भल्भ भएको ठाउँमा चाहिँ कसैले निर्देशन गर्ने भन्दा पनि हाम्रो मधेसी जनता अथवा नेपाली जनता, नेपालभित्रकै मधेसी हौँ हामी, नेपाल रहे मधेस रहन्छ यो एकदम क्लियरली मान्छौँ हामी। त्यो ठाउँमा चाहिँ कसैले निर्देशन भएर हामी चल्ने होइन, हामी स्वविवेकले डिसिजन गर्छौँ। रन्जीजी, यो अहिले उहाँले गम्भीर गर्नुभयो, तपाईँको पार्टी अध्यक्ष प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीसँग भएको जुम बैठकलाई चाहिँ यो अहिले नेपाल भारत वार्ता चलिरहेको सन्दर्भ, ढिलाइ भइरहेको सन्दर्भ, अमेरिकाको सहयोग MCC कार्यान्वयन गर्ने नगर्ने भन्ने डिबेट चलिरहेको सन्दर्भमा प्रचण्डले चाहिँ चिनको कम्युनिस्ट पार्टीसँगको त्यो जुम वार्तालापलाई किन सार्वजनिक गर्नुभयो? होइन यस्तो छ, फेरि सम्बन्ध बिगार्ने होइन, नेपाल भारत र चीन दुवैसँग एउटा ट्राइपोड रिलेसन राख्न चाहन्छ होइन। त्यो कुरामा नेकपा पनि त्यही कुरामा विश्वास गर्छ र नेपाल चाहिँ कुनै पनि सामरिक महत्त्व राख्ने अथवा शक्ति सम्पन्न राष्ट्रहरूको क्रीडास्थल बन्न चाहँदैन र कुनै पनि सैनिक गठबन्धन उपस्थित हुने र विश्वको जुन शक्ति सन्तुलन अथवा विश्व शक्ति राष्ट्रहरूको जुन चाहिँ शीत युद्ध छ त्यसको लागि खेल्ने मैदान नेपाल बन्न चाहँदैन, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो इन्डियाको होस्, कुनै पनि प्रकारको सैन्य गठबन्धन आउने वा सैन्य उपस्थिति रहने प्रकारको सहमति चाहिँ हुँदैन भनेर हाम्रो अध्यक्षले बोल्नु भएको चिनियाहरूलाई। त्यो चिनिया र अमेरिकासँगको भिडियो कन्फरेन्स भयो भने पनि अमेरिकालाई पनि भन्ने हाम्रो डिप्लोमेटिक कुरा त्यही हो। ठिक छ, उहाँको कुरा यो MCC को सवालमा क्रीडास्थल नबनोस्, अमेरिकाको क्रीडास्थल नेपाल नबनोस् भनेर त्यसको प्रतिकार स्वरूप पनि त्यो बैठकको भिडियो सार्वजनिकले अब हेर्नुहोस्, उहाँको कुरालाई हामीले सही मान्ने हो भने पनि, जस्तो अब BRI को कुरा पनि आइरहेछ, BRI को कुरा आएन, सँगसँगै BRI को पनि कुरा आइदिएको भए सायद त्यो हामी यसलाई न्युट्रलै हो भन्ने बुझ्छौँ। तर अब उहाँले भन्नुहुन्छ भने उहाँको पार्टीको कुरा अहिले मानौँ। हजुर, अब हिजोको जुम बैठकको बारेमा हजुर लास्टमा भन्नुहोस् त, अब के यसमा यो नागरिकताको विषयमा चाहिँ अब हामी के राष्ट्रिय सहमतिमा उभिन सकौँला? सक्नुपर्छ, मलाई चाहिँ त्यो विश्वास छ। यसको लागि उदार दिल सत्तापक्ष नेकपाले दिने या विपक्षी कङ्ग्रेस र जसपाले दिने? नेकपाले यो थातिरहेको विषयलाई नेतृत्व गर्नको निम्ति एउटा प्रस्ताव लिएर आउँछ, त्यसबारेमा सबै राजनीतिक दलहरूसँग छलफल कुराकानी हुन्छ र सर्वसम्मतिले अभूतपूर्व राष्ट्रिय एकता मार्फत नै यो चाहिँ सहमतिमा पुग्छ र संसदद्वारा कानुन बन्छ जस्तो लाग्छ। यसमा सम्भावना छ? अघि मैले प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गरेर सहमति लिएर सुझाव लिएर गर्यो भने यसले निकास पाउन सक्छ या अहिलेकै निर्णय आधारमा पनि हामी एक ठाउँमा उभिन सकौँला? अहिलेको निर्णयको आधारमा त सम्भव नै छैन। अब उहाँहरूसँग बहुमत छ, उहाँले कानुन बनाउनु होला, भोलि कानुन बन्ला, सबै चिज होला, संविधान पनि बनेकै छ, 10-10 वर्षमा यो देशमा संविधान पनि चेन्ज हुन्छ। त्यसले गर्दा आज उहाँको बहुमत छ, भोलि अरूको बहुमत आला, अरूले चेन्ज गर्ला, यो सब भइरहन्छ यो देशमा। तर अहिलेकै सिचुएसनमा चाहिँ राष्ट्रिय सहमति हुने उहाँहरूले गरेको डिसिजनमा चाहिँ कुनै सम्भावना छैन र हाम्रो पार्टी अथवा के अरे जो योबाट जो प्रभावित जनताहरू छ उहाँले चाहिँ यसलाई त्यति सजिलो चाहिँ लिनेवाला छैन। हस्, आदरणीय दर्शकवृन्द, अहिले हामी आजको सन्दर्भमा दुई युवा नेताहरूसँग यो नागरिकताको विवादलाई कसरी टुङ्ग्याउने भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीको लागि यहाँ दुवैजना युवा नेताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो सवालमा दुई युवा नेताहरूले स्पष्ट साथ भन्नुभएको छ, नेकपाले एउटा मार्गनिर्देश प्रस्तुत गरेको छ, सहमतिमा आउनुको लागि एउटा प्रस्थान बिन्दुको रूपमा 7 वर्षको प्रावधान ल्याएको छ, यसलाई छलफलबाट सर्वदलीय बैठकको छलफलबाट समाधान गर्न सकिन्छ भनेर पनि एउटा निष्कर्ष अहिलेको यो छलफलबाट निस्केको छ। यिनै सन्दर्भ सामग्रीका साथ आजको सन्दर्भबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।